हेलो गाइस, नमस्कार। फेरि स्वागत छ मेरो युट्युब च्यानलमा है। आज म चाहिँ फेरि शिक्षक सेवा सम्बन्धी त्यसको बाँकी पार्टको युनिट 3 को बाँकी पार्टको म त्यो विषयवस्तु लिएर आइसकेको छु तपाईँहरूको माझमा है। हामीले शिक्षक सेवाको योपालि शिक्षक सेवाले चाहिँ धेरै मात्रामा विज्ञापन गरिरहेको छ। प्रावि र निमाविको धेरै सङ्ख्यामा विज्ञापन गरिरहेको छ। योपालि हामीले जागिर जसरी पनि निकाल्नु छ, योपालि जसरी पनि नाम निकाल्नु छ है हामी सबैजनाले। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गर्नु होला। कस्तो लाग्यो है। अब हामी ढिलो नगर्निकन आफ्नो विषयवस्तुतिर लाग्यो है। हामी चाहिँ हिजोसम्म विलियम इचीको जेड थ्योरी, एक्सपेक्टेन्सी थ्योरी हामी त्यो सबै उत्प्रेरणाका पढेका थियौँ है। उत्प्रेरणाका त्यो कतिवटा हुन्छ भने त्यो सबै सिद्धान्तहरू पढेका थियौँ है। आज चाहिँ हामी पूर्ण बल पढ्छौँ। पूर्ण बल भनेको के हो त? यसको उपस्थितिमा प्रतिक्रियाको दर घट्ने वा बढ्ने कार्य हुन्छ कि यसको यदि पूर्ण बल हामीले दियो भने के हुन्छ कि यसले प्रतिक्रियाको दर कि त बढाउँछ कि त घटाउँछ है। उपस्थितिमा प्रतिक्रियाको दर बढाउने वा घटाउने कार्य गर्छ है। प्रतिक्रियाको दर बढ्नुलाई सकारात्मक पूर्ण बल र घट्नुलाई नकारात्मक पूर्ण बल भनिन्छ। यदि सकारात्मक पूर्ण बल भनेको के हो भने यदि प्रतिक्रियाको पूर्ण बल दियो, यदि त्यो प्रतिक्रियाको दर बढ्यो भने, राम्रो भयो भने त्यो सकारात्मक भयो। यदि घट्यो भने, बढेन भने त्यो भनेको नकारात्मक हो। यसको सम्बन्ध हुन्छ सिकाइको दरसँग यो सम्बन्धित हुन्छ है। सिकाइको दरसँग सम्बन्धित हुन्छ। सिकाइले प्रभाव पार्ने बाह्य मनोवैज्ञानिक तत्त्व भनेको पूर्ण बल हो। सिकाइले प्रभाव पार्ने बाह्य मनोवैज्ञानिक तत्त्व हो। यो चाहिँ पूर्ण बल चाहिँ सिकाइले प्रभाव पार्ने बाह्य मनोवैज्ञानिक तत्त्व हो। सिकाइका लागि तत्पर पार्न, अभ्यासगत कार्यमा सक्रिय पार्न, धारणा क्षमतामा सुधार पार्न, सिकाइको स्थानान्तरणमा सहयोग गर्छ। सिकाइका लागि तत्पर पार्न, अभ्यासगत कार्यमा सक्रिय पार्न, धारणा क्षमतामा सुधार पार्न, सिकाइको स्थानान्तरणमा सहयोग गर्छ। यसले सिकाइको लागि तत्पर पार्न, अभ्यासगत कार्यमा सक्रिय पार्न, अभ्यासगत कार्यमा सक्रिय पार्न, धारणा क्षमतामा सुधार पार्न, सिकाइको स्थानान्तरणमा यसले के गर्छ त? सहयोग गर्छ है। अर्को हुन्छ पूर्ण बल सम्बलनको प्रयोगकर्ता को हुन् त? पूर्ण बललाई सम्बलन पनि भनिन्छ है। पूर्ण बलको यो प्रयोगकर्ता भनेको सुरुवातकर्ता को हुन् त? स्किनर। स्किनरले चाहिँ यसको प्रयोग गरेका थिए है। प्राथमिक र माध्यमिक सम्बलन क्लार्क एल हुल प्राथमिक भन्दा माध्यमिक बढी महत्त्वपूर्ण हुन्छ। प्राथमिक र माध्यमिक सम्बलनमा को सबैभन्दा महत्त्वपूर्ण हुन्छ भने माध्यमिक बढी महत्त्वपूर्ण हुन्छ। कसले भनेको हुन्छ त? हलले, क्लार्क हलले है। अब हुन्छ आधारभूत आवश्यकतासँग सम्बन्धित पूर्ण बल प्राथमिक। त्यो पूर्ण बल जसको माध्यमबाट प्राथमिक पूर्ण बलको प्राप्ति मात्र हुन्छ त्यसलाई माध्यमिक पूर्ण बल भनिन्छ। आधारभूत आवश्यकतासँग सम्बन्धित पूर्ण बल प्राथमिक हो। आधारभूत जुन आवश्यकता रहेको छ त्यो भनेको प्राथमिक पूर्ण बल भइसक्यो। यदि यस्तो पूर्ण बल जसको माध्यमबाट प्राथमिक पूर्ण बलको प्राप्ति मात्र हुन्छ त्यसलाई के भनिन्छ? माध्यमिक पूर्ण बल भनिन्छ। अब प्रत्येक सही प्रतिक्रियालाई पूर्ण बल प्रदान गर्नुलाई निरन्तर पूर्ण बल, यदि प्रत्येक सही प्रतिक्रियालाई पूर्ण बल प्रदान गर्नुलाई भनिन्छ भने त्यसलाई निरन्तर पूर्ण बल भनिन्छ। केही प्रतिक्रियालाई बिराएर प्रदान गर्नुलाई शाब्दिक पूर्ण बल भनिन्छ। केही प्रतिक्रियालाई बिराएर प्रदान गर्नुलाई शाब्दिक पूर्ण बल भनिन्छ। सही प्रतिक्रियाको सङ्ख्याको आधारमा प्रदान गर्ने पूर्ण बललाई अनुपातिक पूर्ण बल भनिन्छ। यदि सही प्रतिक्रियाको सङ्ख्याको आधारमा प्रदान गर्ने पूर्ण बललाई अनुपातिक पूर्ण बल भनिन्छ है। जसरी कि के भने कि सङ्ख्याको आधारमा नि त अनुपातको आधारमा, जस्तै कि 1/2, 2/4 यस्तै गरेर सङ्ख्याको आधारमा भयो है पूर्ण बल दियो नि त। जस्तै कि अनुपातिक आधारमा जसरी कि यस्तो होइन, जस्तै कि उसलाई चलो तिमीले 2वटा सही गर्यो त्यसपछि पूर्ण बल दिन्छु, 3वटा गर्यो या तोकेको हुन्छ नि त हो। त्यही भएर अभ्यस्त उत्तेजनाले सहयोग गर्नु
खानालाई घन्टीले पछ्याउनु पाभ्लोभको पर्यो नि त। पाभ्लोभले भनेका हुन्, यो पाभ्लोभले भनेको हो है। पाभ्लोभका के हुन्छ त्यो सम्बन्ध थियो नि, शास्त्रीय सम्बन्ध, त्यो खानालाई घन्टीले पछ्याउनु। अभ्यस्त उत्तेजनालाई अभ्यस्त उत्तेजनाले सहयोग गर्नु। अब हुन्छ त्यसको परिभाषा के रहेको छ कि विद्यार्थीको सही प्रतिक्रियामा पृष्ठपोषण दिनको लागि जुन पुनबल दिन्छ नि त, यो भनेको डेकेकोले भनेको हुन्। कसले त? डेकेकोले। विद्यार्थीको सही प्रतिक्रियामा पृष्ठपोषण दिनका लागि। यो हामीले लर्न गर्नु पर्ने ट्रिक मात्र मेन छानेको छु है। अब हुन्छ बिहेभियरिस्ट, जुनसुकै प्रतिक्रियाको सम्भावनाले बढाउँछ, बिहेभियरिस्ट है। अब हुन्छ मोरिस विज्ञ, प्रतिक्रियालाई प्रबलन उद्दीपकद्वारा उत्पन्न। अब त्यसपछि स्किनर, नयाँ सहचार्य प्रदान। त्यसपछि हुन्छ मिलर, उत्प्रेरकले प्रत्यक्ष सन्तुष्टि प्रदान। रोबर्ट ग्याग्नेका अनुसार गति घटाउने सिद्धान्त, रोबर्टले चाहिँ गति घटाउने सिद्धान्त है। त्यसपछि आउँछ अब पुनबलका प्रकारहरू पढौँ त। सकारात्मक र नकारात्मक पुनबल हुन्छ है। पहिलो नम्बरमा सकारात्मक र नकारात्मक पुनबल के हो त? सकारात्मक हामी भर्खरै पढेको थियो, यदि कुनै पनि कार्य गर्न प्रोत्साहित गर्नु सकारात्मक हो, कुनै कार्य नगर्न प्रोत्साहित गर्नु वा रोक लगाउनु नकारात्मक पुनबल हो। ठिक छ। अपेक्षित उत्तेजनालाई प्रस्तुत गर्न सकारात्मक र अनावश्यक हटाउन नकारात्मकको आवश्यकता पर्छ है। अपेक्षित उत्तेजनालाई प्रस्तुत गर्नको लागि सकारात्मकको र अनावश्यक हटाउनको लागि नकारात्मक पुनबलको आवश्यक पर्छ है। त्यसपछि आउँछ प्राथमिक र सहायक पुनबल है। प्राथमिक र सहायक पुनबललाई माध्यमिक पनि भनिन्छ, सहायक पुनबल है। प्राथमिक पुनबलको सम्बन्ध शारीरिक आवश्यकतासँग प्रत्यक्ष रूपमा जोडिएको अस्वाभाविक उत्तेजना र अस्वाभाविक प्रतिक्रिया बीच सम्बन्ध स्थापना गर्छ। जस्तै भयो प्राथमिक पुनबल भनेको हाम्रो शारीरिक आवश्यकतासँग रिलेटेड हुन्छ, जसरी कि खानेकुरा, डर, दुखाइ आदि सबै के हुन् त प्राथमिक पुनबल हुन्। अर्को कि सहायकको सम्बन्ध प्राथमिकसँग हुन्छ है। कुकुरले मासुको सट्टा घन्टीको आवाजमा पनि र्याल उत्पन्न गर्नु सिक्छ। यहाँ मासु भनेको प्राथमिक र घन्टी भनेको सहायक सम्बलक हो है। ठिक छ। अब आउँछ निरन्तर एवं अन्तविराम पुनबल, यो तेस्रो है। तेस्रो नम्बरमा निरन्तर एवं अन्तविराम पुनबल। हरेक ठिक सही प्रतिक्रियामा पुनबल प्रदान गर्नु भनेको निरन्तर एवं नियमित। जस्तै विद्यार्थीले सही उत्तर दिए बापत स्याबास दिनु, पुरस्कार दिनु, अर्थात् निरन्तर गर्नु। के निरन्तर उसलाई चाहिँ के गर्नु? पुनबल दिनु भनेको त्यही हो। निरन्तर पुनबल दिनु भनेको के हो त? उस निरन्तर पुनबल हो। अब केही प्रतिक्रिया बिराएर निश्चित अन्तरालमा सबलीकरण प्रदान गर्नु अन्तरालयुक्त सबलीकरण भन्छ। यसले दुई भागमा बाँडिएको छ है। शाब्दिक सबलीकरण, अनुपातिक सबलीकरण। शाब्दिक सबलीकरण भनेको के हो त? निश्चित समयान्तर 2-4 मिनटमा सही प्रतिक्रियालाई पुनबल प्रदान गर्नु भनेको शाब्दिक हो। तर अनुपातिक सबलीकरण भनेको निश्चित ठिक प्रक्रियापछि पुनबल प्रदान गर्ने निरन्तर वा नियमित सम्बलन सरह। यसरी कि तिमीले जति तोकिएको छ सङ्ख्यामा, जस्तै कि यति तपाईँले गर्नु छ, यति गरे बापत मात्र तपाईँले 4-5 ठिक गर्नुहुन्छ भने तब तपाईँले पुनबल दिन्छौ। तर कस्तो हुन्छ कि अब शाब्दिक सबलीकरण भनेको त्यो मिनेटको आधारमा भयो, समयको आधारमा भयो। जस्तै कि तपाईँले 2 मिनेट 3 मिनेट पछि तपाईँले के गरिन्छ कि पुनबल दिन्छ है। त्यही भएर अब आउँछ प्रत्यक्ष र प्रतिनिधिमूलक तथा स्वतः पुनबल अल्बर्ट बान्डुराका अनुसार है। प्रत्यक्ष, प्रतिनिधिमूलक तथा स्वतः पुनबल। राम्रो काम गरे बापत पुरस्कार दिनु भनेको प्रत्यक्ष पुनबल हो। एक विद्यार्थीले पाएको देखेर अरूले राम्रो काम गरेमा दिने पुनबल प्रतिनिधि पुनबल हो, प्रतिनिधिमूलक। किनभने जस्तै कि अरूको प्रतिनिधि गरेर, जसरी कि हामीले प्रतिनिधि गराउँछौँ नि, प्रतिनिधि हुन्छ नि, जस्तै कि अरूको नक्कल गरेर कोही सिक्छ, अरूलाई देखेर कोही सिक्छ, त्यो भनेको प्रतिनिधिमूलक हो। अब हुन्छ आफ्नो सफलताबाट आत्मसन्तुष्टि प्राप्त गरी आफ्नो इच्छा परिपूर्ति गर्ने, त्यसले स्वतः पुनबल भन्छ, जसले आफै गर्नुपर्छ।
आफ्नो जुन सफलताको लागि आफै आत्मसन्तुष्टिको प्राप्त गरी के गरिन्छ कि सफलता पाउनको लागि आफै गर्नुपर्छ है कुनै पनि कार्य। त्यसलाई स्वतः पुनर्बल भनिन्छ है। भएको ठानी उक्त कार्यप्रति अझ बढी प्रेरित हुनु भनेको त स्वतः पुनर्बल हो है। अब हुन्छ पुनर्बल भनेको 4वटा प्रकार हुन्छ मैले भने है। सकारात्मक र नकारात्मक पुनर्बल, दोस्रोमा प्राथमिक र सहायक पुनर्बल, तेस्रोमा निरन्तर एवं अन्तर्विराम पुनर्बल, चौथोमा हुन्छ 4 नम्बरमा प्रत्यक्ष, प्रतिनिधिमूलक तथा स्वतः पुनर्बल हुन्छ है। त्यसैपछि आउँछ हामीहरूको यहाँ दिएको छ पुनर्बल तालिकाको कक्षा शिक्षणमा प्रयोग। पुनर्बल तालिकाको कक्षा शिक्षणमा प्रयोग। अब माइकलका कक्षा शिक्षणमा प्रयोग हुने 7 सिद्धान्तहरू। विद्यार्थीमा पर्ने प्रभावका आधारमा व्यवहारलाई पुनर्बल दिनु, प्रबलन स्वचालित हुनुपर्छ, दोस्रोमा अन्तिम व्यवहारलाई दृष्टिगत गरी पुनर्बल प्रदान गर्नुपर्छ, सम्बलन नियमित रूपमा प्रदान गर्नुपर्छ, पुनर्बल विद्यार्थीका व्यवहारसँग घनिष्ठ रूपमा गाँसिएको हुनुपर्छ, सही रूपमा प्रबलनको प्रयोग गर्नुपर्छ, विद्यार्थीका कार्य अनुसार पुनर्बल प्रदान गर्नुपर्छ है। यी 7वटा सिद्धान्त हुन्। कसका अनुसार त? माइकलका अनुसार। अब आवश्यकता र अवस्था अनुसार पुनर्बलका 5 प्रकारले प्रयोग गरिन्छ। आवश्यकता र अवस्था अनुसार पुनर्बल 5 प्रकारका हुन्छ। निरन्तर वा लगातार पुनर्बल तालिका। निरन्तर वा लगातार पुनर्बल तालिका भनेको के हो त? प्रत्येक ठिक प्रतिक्रियामा पुनर्बल दिनु भनेको निरन्तर हो। मैले भर्खरै पढेको थियो हामी योभन्दा पहिला। प्रत्येक ठिक प्रतिक्रियामा दिनुपर्छ भने त्यो निरन्तर भइसक्यो। शाब्दिक भनेको केही बिराएर दियो भने त्यो शाब्दिक भयो, 2-4 मिनट पछि दियो है। अब त्यसै स्थायित्व प्रदान गर्ने पुनर्बल स्किनरले भनेका हुन्। स्थायित्व प्रदान गर्ने पुनर्बल भनेको निरन्तर हो वा लगातार पुनर्बल। अर्को आउँछ निश्चित अनुपात पुनर्बल तालिका। निश्चित प्रतिक्रियाहरू पश्चात सङ्ख्यात्मक रूपमा सम्बलन दिने भनेको त्यो निश्चित अनुपात पुनर्बल हो। अनुपात आयो भने त्यो कुरा बुझ्ने कि अनुपात आयो भने सङ्ख्या तोकिएको छ तर निश्चित छ। त्यही भएर निश्चित अनुपात, निश्चित प्रतिक्रिया पश्चात सङ्ख्यात्मक रूपमा सम्बलन दिने। जस्तै कि प्रत्येक चाहिँ 5 प्रतिक्रिया देखाए पश्चात 1 सम्बलन दिने है। यो भन्न खोजेको यो हो। यदि तपाईँले 5वटा प्रतिक्रिया देखाउनु भयो भने तपाईँले 1 सम्बलन दिन्छ, प्रबलन दिने है। अब आउँछ परिवर्तित अनुपात पुनर्बल। कुनै बेला 2, कुनै बेला 3, कुनै बेला सोभन्दा बढी, सही बढी प्रतिक्रियालाई पुनर्बल प्रदान गर्नु। के हुन्छ यसमा परिवर्तित अनुपात पुनर्बल भन्छ। यो यसमा परिवर्तित भइरहन्छ। कहिले काहीँ 2 चोटि, कहिले बेला 3 है। यसरी हुन्छ नि त है। अर्को हुन्छ 3। अब अनुपात पुनर्बल यहाँ भनेको खोजेको थाहा छ के हो? यो भनेको समय फेरि होइन। जस्तै कि तपाईँ प्रतिक्रिया देखाउनुहोस्, 2-4वटा गर्नुहोस्, पहिला 3 चोटि गर्नुहोस्, 3 चोटि गर्नुभयो भने तपाईँले पुनर्बल प्राप्त गर्यो। तर अर्को आउँछ समयान्त है। अब आयो निश्चित समयान्तर पुनर्बल तालिका। यसमा के हुन्छ कुनै निश्चित समयसम्म प्रतिक्रिया गरेपछि सम्बलन दिने गरिन्छ। जस्तै कि तपाईँले 5 मिनट पछि विद्यार्थीले कुनै कार्य पश्चात प्रबलन दिने। यदि 5 मिनट तपाईँले कुनै कार्य गर्नुभयो तब 5 मिनट पछि त्यसले के गरिन्छ त? निश्चित समयान्तरमा पुनर्बल तालिका त्यसलाई भनिन्छ। तपाईँले पुनर्बल दिन्छ 5 मिनट पछि है। त्यसै गरी अनिश्चित समयान्तर पुनर्बल भनेको समय निश्चित नगरेको। समय यसमा निश्चित गर्दैन। कुनै बेला 1 घन्टामा दिन्छ त कुनै बेला 2 घन्टामा, कहिले 3 हप्ता, कहिले 1 हप्ता, यसरी गरेर कुनै समयको यसमा ठिकान हुँदैन। त्यही भएरको हो परिवर्तित अनुपात भनेको त्यो बुझ्नुभयो। त्यो भनेको तपाईँले यति प्रतिक्रिया गरेर देखाउनुहोस्, त्यसपछि तपाईँले 1 पुनर्बल पाइन्छ। परिवर्तित भनेको तोकिएको हुँदैन त्यसमा। कहिलेकाहीँ 2 गर्नुहोस् तब पुनर्बल पाइहाल्छ, कहिलेकाहीँ 3 गर्नुहोस् तब पुनर्बल पाइन्छ। तर त्यही निश्चित गर्यो, निश्चित अनुपात गर्यो, त्यसलाई भन्छ। जस्तै कि तपाईँले प्रत्येक 5वटा प्रतिक्रिया देखाउनु भयो भने तपाईँले 1 पुनर्बल पाउँछ है। त्यही भनेको निश्चित समयान्तर भनेको के हो त? तपाईँले निश्चित समयान्तर भनेको तपाईँको समय तोकेको हुन्छ, समयान्तर समय तोकेको हुन्छ। तपाईँले यति मिनटपछि पुनर्बल अवश्य प्राप्त हुन्छ है। त्यही भएर अब आउँछ पृष्ठपोषण प्रक्रियाको रूपमा पुनर्बल। पृष्ठपोषण सूचनात्मक हुन्छ। पृष्ठपोषण भनेको सूचनात्मक हुन्छ। पुनर्बल भनेको भौतिक रूपमा दिन्छ है। कक्षा कोठामा पुनर्बल भौतिक रूपमा प्रदान नगरेर प्रतीकात्मक रूपमा प्रदान गरिन्छ। कक्षा कोठामा सामान्यतया प्रयोग गर्ने पुनर्बल माध्यमिक पुनर्बल हो।
कक्षा कोठामा सामान्यतया प्रयोग गर्ने पुनबल माध्यमिक पुनबल हो। नोट मानिसको प्रतिक्षेप के अब हामी यो सबै पढिसक्यो। अब इन्डमा हामी आइसकेको छु। अब समाप्त हुनेवाला छ है। अब हामी नोट पढाउँदा केही भिभिआई कुरो रहेको छ। मानिसको प्रतिक्षेप क्रिया काँडा भित्ता हात तान्नु, हावाको झोकमा आँखा चिम्लिनु, खाना देख्दा रियाल आउनु भनेको यो प्रतिक्षेप क्रिया हो है। सिकाइको प्रक्रिया र उत्पादनमध्ये उत्पादनमा मनोवैज्ञानिकको एकमत हुन्छ है। सिकाइको उत्पादनको रूपमा मनोवैज्ञानिकहरू व्यवहार परिवर्तनलाई मान्छ। सिकाइको उत्पादनको रूपमा मनोवैज्ञानिकहरू के को रूपमा मान्छ त? व्यवहारको रूपमा। सिकाइको रूपमा व्यवहार परिवर्तनलाई लिए पनि व्यवहारवादीहरू यसलाई बानी निर्माणको रूपमा हेर्छन्। मनोवैज्ञानिकहरू सिकाइको उत्पादनलाई व्यवहार परिवर्तनको रूपमा, बानी निर्माणको रूपमा व्यवहारवादीहरू हेर्छ। संज्ञानवादीहरूले व्यवहार परिवर्तनलाई संज्ञानात्मक संरचनामा परिवर्तनको रूपमा हेर्छन्। तिनटैको अलग अलग छ। मनोवैज्ञानिकहरूले व्यवहार निर्माण परिवर्तनको रूपमा हेर्छ। त्यसै गरी व्यवहारवादीहरूले बानी निर्माणको रूपमा हेर्छ। संज्ञानवादीहरूले संज्ञानात्मक संरचनामा परिवर्तनको रूपमा हेर्छ। सिकाइको उत्तेजना तत्त्वको सम्बन्ध व्यक्तिको आवश्यकतासँग हुन्छ। व्यक्तिको आवश्यकतासँग के को सम्बन्ध हुन्छ त? सिकाइको उत्तेजनासँगको सम्बन्ध छ है। ल हामी अब युनिट 3 हाम्रो सक्यो है। भोलिदेखि हामी सेट पढ्ने है। भोलिदेखि हामी सेट स्टार्ट गर्ने। जस्तै कि हाम्रो 65वटा सेट छ, त्यो सेट हामी स्टार्ट गर्छौँ है। ल आजको लागि यतिकै गरौँ। यदि नयाँ हुनुहुन्छ भने